टुर्नामेन्ट को लागि टिमलाई कसरी प्रिपेयर गर्दै हुनुहुन्छ अब अहिले हामीले तपाईको वास्तवमा भन्ने हो भने हामीले एक महिना अगाडि अनअफिसियल पनि हामीले यहाँ चाहिँ इन्डोरमा आएर प्र्याक्टिस गरेको अवस्था थियो र अहिले वेदरले गर्दाखेरि हाम्रो धेरै चाहिँ हामीलाई ट्रेनिङमा चाहिँ बाधा परेको छ तर भए तापनि हामीले इन्डोरमा आएर चाहिँ रेगुलर राम्रोसँग प्र्याक्टिस गर्न पाएको छौँ र अहिले अब विदेशी प्रशिक्षक जुन क्यानले व्यवस्था गर्नुभएको छ त्यो चाहिँ हाम्रो लागि यो वुमेन्स क्रिकेटको इतिहासको लागि चाहिँ धेरै ठुलो कुरो हो हामीलाई यसलाई एकदम राम्रो पोजिटिभ रूपमा चाहिँ लिनुपर्दछ किनभने वुमेन्स क्रिकेटमा यो अति आवश्यक कुरा थियो ब्याटिङ कन्सिस्टेन्स जुन आउनु भएको छ र उहाँले आएपछि पनि अहिले ब्याटिङको हेरिरहनु भएको छ र हामीले एउटा रोल दिएर प्लान बनाएर चाहिँ अगाडि बढ्न धेरै सहज भएको जस्तो मलाई लाग्छ न्युली अपोइन्टेड कन्सल्टेन्ट कोच देविकाजीसँग कसरी कोअर्डिनेट गर्दै हुनुहुन्छ अब वास्तवमा मैले चाहिँ भनौँ न हाम्रो बलिङ साइड हाम्रो धेरै राम्रो छ र जहाँसम्म लाग्छ धेरै अलराउन्डर भएको हुनाले चाहिँ बलिङ साइडबाट हामी सन्तुष्टै छौँ तर ब्याटिङ साइडमा चाहिँ हाम्रो नेपालको जहिले पनि हामीले चाहिँ 125+ गर्ने हाम्रो लक्ष्य लिएको छौँ यसपालि चाहिँ र त्यो गरे पनि हामीले चाहिँ त्यसलाई डिफेन्ड गर्न सक्छौँ जस्तो हामीलाई लाग्छ र त्यसैको बावजुद जब चाहिँ ब्याटिङ कोच आउनु भएको छ देविकाजी र उहाँ आएपछि अब हामी दुईजनाले उहाँले चाहिँ सम्पूर्ण एउटा प्लान बनाउनु भएको छ र सम्पूर्ण ब्याटरहरूलाई लिएर चाहिँ उहाँले आफ्नो वर्क काम गर्नुभएको छ यो हाम्रो ब्याटिङ पछिको लागि चाहिँ धेरै राम्रो कुरा हो टिमलाई सबैभन्दा उत्तम स्तरमा प्रदर्शन गर्नका लागि तपाईँ कसरी मोटिभेट गर्दै हुनुहुन्छ अब अहिले भनौँ न तिनजना हाम्रो सिनियर तिन चारजना हाम्रो सिनियर खेलाडीहरू छ र जुनियर खेलाडी पनि प्लस गरेर हाम्रो वेल ब्यालेन्स टिम छ जुनियर र जुनियर र सिनियरको मिक्स छ र अब यसमा चाहिँ कस्तो भनेदेखि अब खेलाडीलाई चाहिँ हामीले जुन आफ्नो आफूले आफूलाई बिलिभ गरोस् पहिला आफूले आफूलाई बिलिभ गरोस् मैले आफ्नो देशको लागि क्रिकेट नेपाली क्रिकेटको लागि के गर्न सक्छु र तिमीहरूले सक्छौ पनि तिमीहरूले धेरै खेलिसक्यौ सक्छौ पनि र जुनियरलाई पनि दिदीहरूको हेरेर अथवा आफूभन्दा सिनियर खेलाडीको प्लेयर्सको हेरेर त्यसैको अगाडि बढेर चाहिँ क्रिकेट खेलेको खण्डमा चाहिँ तिमीले अवश्य चाहिँ यसपालि गोल प्राप्त गर्न सक्छौ भन्ने कुराहरूको लिएर चाहिँ हामीले चाहिँ उनीहरूलाई मोटिभेट गरिरहेको छौँ को टुर्नामेन्टको लागि यस क्याम्पमा के कस्तो प्रिपरेसन भइरहेको छ डेफिनेटली एकदमै राम्रै प्रिपरेसन भइरहेछ होइन इन्डियाबाट कोच पनि आइसक्नु भएको छ सो थ्याङ्क्स टु क्रिकेट एसोसिएसन अफ नेपाल कि उहाँले चाहिँ एकदम एक्सपिरियन्स फ्रेन्चाइजी बेस्ट प्लस इन्डियन टिमलाई हेरिसकेको कोच पनि ल्याउनु भएको छ होइन सो बेसिकली अब क्याम्प भलै अब अलि भन्नाले भर्खर वान विक जति भए पनि 10-15 days भयो होला हामीहरूले चाहिँ अगाडिदेखि नै एक महिना अगाडिदेखि नै काठमाडौँ आएर बसेर यो गेम हुँदैछ भन्ने थाहा पाएर सेल्फ प्रिपरेसन पनि गरेर आएको थियौँ सो त्यो हिसाबले चाहिँ अहिले चाहिँ अलिकति ब्यालेन्स र भनौँ न हामी केमा काम गर्नुपर्ने त्यसमा चाहिँ फोकस देखिएको छ टिम सो आउँदै टुर्नामेन्टमा टिम मेम्बरहरूलाई आफूलाई कसरी प्रिपेयर गर्दैछन् मैले भनिहालेँ अब अस्ति भर्खरै हामीले मलेसियामा एउटा सिरिज खेलेर आएको थियौँ होइन त्यसमा अब हामीले काम गर्नुपर्ने धेरै कुराहरू थियो जो चाहिँ हामीलाई एनालाइज पनि थियो सो बेसिकली हामीले फर्स्टमा चाहिँ फिटनेस र फिल्डिङमै काम गर्ने भनेको थियौँ सो ग्राउन्डको पानी पर्ने सिजन भएको कारणले चाहिँ अब इन्डोरमा फिल्डिङ प्र्याक्टिसेस अनि जिम सेसन्सहरू रनिङ सेसन्सहरू गरेर चाहिँ फिटनेस फिटनेसको पार्टहरू चाहिँ हामीले राम्रोसँग नै प्र्याक्टिस गराएको छ मैले चाहिँ अब हुन लागेको टुर्नामेन्ट नेपाली क्रिकेटको लागि कति महत्त्वपूर्ण छ डेफिनेटली एकदमै इम्पोर्टेन्ट बिकज अब यति लामो करियर भइसकिसक्यो होइन हामी सिनियर प्लेयरहरूको लागि त एकदमै इम्पोर्टेन्ट छ सो अब भनौँ न हामीहरू वुमेन्स क्रिकेटलाई कुन ठाउँमा पुगाउने अनि कसरी डिफाइन गर्ने भन्ने हिसाबले पनि यो टुर्नामेन्ट एकदमै इम्पोर्टेन्ट छ होइन अब हामीले अपकमिङ रोड म्याप्सहरू कसरी बनाउने अब क्वालिफाइङ बनाए पछि म्याचेसहरू आउँछ अनि एक्सपोजरहरू धेरै प्लेयरहरू पाउने चान्सेस पनि छ सो हामीले चाहिँ यसलाई भनौँ न एउटा करियर डिफाइनिङ एउटा टुर्नामेन्टको रूपमा हेरेका छौँ
अपकमिङ टुर्नामेन्टको लागि आफूलाई मेन्टली र फिजिकली कसरी प्रिपेयर गर्दै हुनुहुन्छ? अब यो आउँदो टुर्नामेन्ट चाहिँ हाम्रो लागि एकदमै इम्पोर्टेन्ट टुर्नामेन्ट छ, त्यसको लागि चाहिँ हामीले वान मन्थदेखि नै एकदम धेरै नै प्र्याक्टिसहरू गरिरहेको छ पनि. अब कसरी हुन्छ कुन आफ्नो सेक्टरबाट कसरी हुन्छ चाहिँ एनालाइसिसहरू आफैले गरेर अनि टिममा कहाँ कहाँनिर हामीले ल्याब्सहरू छोडेको छौँ त्यसमा चाहिँ वर्क गरिरहेको छौँ. अनि मलेसियामा विभिन्न परिस्थितिहरू र पिचका लागि टिमले कसरी तयार गरेको छ? मलेसियाको पिचको अनुसार चाहिँ अब कोचहरूले हामीलाई डिफ्रेन्ट सिनारियोजहरू दिइरहेको छ अनि त्यसपछि त्यहाँनिर कुन कुन साइड चाहिँ राम्रो कुन कुन साइड चाहिँ नराम्रो भन्ने हिसाबमा पनि हामी अलिकति मेन्टली अवेर भएर चाहिँ ट्रेनिङ गर्दैछौँ. आउँदै गरेको टुर्नामेन्टको लागि कोचले कसरी प्रिपेयर गराउँदै हुनुहुन्छ? हाम्रो अब अहिले चाहिँ नयाँ कोच आउनुभएको छ देविका म्याम, अनि उहाँले चाहिँ हाम्रो लागि चाहिँ एकदमै प्लस पोइन्ट भएको छ. अब हाम्रो टिममा चाहिँ अब सर्टेन कुराहरू चाहिँ ल्याप्स भइरहेको थियो अनि उहाँ आएर चाहिँ त्यो ग्याप्सहरू चाहिँ फुलफिल गर्न चाहिँ एकदम हेल्प भइरहेको छ. अपकमिङ टुर्नामेन्टको लागि आफूलाई मेन्टली र फिजिकली कसरी प्रिपेयर गर्दै हुनुहुन्छ? फिजिकल्ली अब स्ट्रङै छु भनौँ होइन, तर मेन्टल्ली चाहिँ अझै स्ट्रङ हुन बाँकी छ किनकि एउटा सिनियर प्लेयर भएको नाताले चाहिँ म स्ट्रङ भयो भने चाहिँ टिमलाई अझै सपोर्ट मिल्छ जस्तो लाग्छ. सो स्ट्रङ हुँदैछु भनौँ मेन्टली पनि. अनि मलेसियामा विभिन्न परिस्थितिहरू र पिचका लागि टिमले कसरी तयार गरेको छ? अहिलेको लागि चाहिँ अब पानी पऱ्यो त्यही भएर अब हामीले इन्डोरमै खेलिरहेको थियौँ, तर हामीलाई चाहिँ अब मलेसियामै अगाडि लगेर म्याचेसहरू छ नि त. सो अब मलेसियामै हामी गेम खेल्न जाँदैछौँ र प्रिपरेसन पनि त्यहीँ हुनेवाला छ नि त. सो अब त्यहाँ गएपछि चाहिँ थाहा हुन्छ अब राम्रो. अनि आउँदै गरेको टुर्नामेन्टको लागि कोचले कसरी प्रिपेयर गराउँदै हुनुहुन्छ? अहिले चाहिँ एकदमै राम्ररी प्रिपेयर गराउँदै हुनुहुन्छ. लाइक पहिला चाहिँ त्यस्तो हुँदैन थियो, अहिले हामीलाई ब्याटिङ कोच पनि आउनुभएको छ नि त देविका म्याम. सो उहाँले चाहिँ म्याचमा कसरी खेल्नुपर्छ होइन, अब एउटा टार्गेट सेट गरेर, अनि पहिला चाहिँ हामीलाई एज ए ओपनर मात्रै हुने, तर अब एउटा रेस्पोन्सिबिलिटीहरू त्यति थाहा हुँदैन थियो नि त हामीलाई, तर अहिले चाहिँ एउटा आफू कुन अर्डरमा खेल्न जाँदैछ र कसरी खेल्नुपर्छ भनेर त्योहरूलाई चाहिँ अलरेडी प्रिपेयर गराइराख्नु भएको छ म्यामले चाहिँ.